जस्तो 2 नम्बरको टाइपमा हामीले लेखेको थियौँ टु फाइन्ड हाउ मच % इज x अफ y भन्ने। यसमा कहिले कहिले अरू पनि मिक्स गरेर, जस्तै इफ y इज 25% more than x, then by how much % x is less than y भनेर सोधिदिन सक्छ। अहिलेको पर्सेन्टेजको कुरा पनि निकाल्न जान्नु पर्यो यसमा। अनि y इज 25 मोर देन x छ भने x चाहिँ कति % लेस देन y छ निकाल भनेर सोधिदिन सक्छ। अब यस्तोमा कसरी गर्ने त? कुनै आइडिया? कति पर्सेन्टको फरक पर्ला यो? If y is 25% more than x, then by how much % x is less than y? अब यसको सोलुसन, यस्तो खालको क्वेशनहरु सोलुसन गर्नु पर्यो भने हामीले के गर्दिन सक्छौं त भन्दा y is 25% more than x छ भने, जस्तो if x is 100, पर्सेन्टेजमा हामी 100 सपोज गर्नै पाइयो, x 100 हो भने देन y चाहिँ कति हुनु पर्यो त? y इज इक्वल टु यसको 25 आउट अफ 100 भनेको पर्सेन्टेज हो भनेपछि 100 मै लिँदाखेरि त x चाहिँ 100 हो भने y चाहिँ के हुनु पर्यो भन्दा यही x को चाहिँ 25% भनेको 100 को 25 नै हुनु भयो, y इज इक्वल टु 125 भयो भनेपछि x चाहिँ 100 हो भने y चाहिँ कति हो त? 125 हो। अब x इज लेस देन y भनेपछि डिफरेन्स कति रहेछ त? डिफरेन्स इज इक्वल टु 25 आयो। ए 100 र 125 लाई लिने हो भने अब x इज लेस देन y भनेको मिनिङ कतिले लेस छ भनेर कम्पेयर गर्ने भनेको त यसले के भनेको त भन्दा y सँग कम्पेयर गर भनेको। अब देयरफोर x इज डिफरेन्ट पर्सेन्ट 25 भयो, y सँग कम्पेयर गर्नको लागि y ले डिभाइड गर्नु पर्यो इन्टु 100% गरिदियो भने 25 5 जा 520 भनेपछि कति रहेछ त भन्दा 20% लेस रहेछ। इज x इज 20% लेस देन y। x लाई y सँग कम्पेयर गर भनेको भनेर चाहिँ हामीले यहाँ बुझ्नु पर्यो र जुनसँग कम्पेयर गर्नुपर्ने छ त्यसले डिभाइड गर्नु पर्यो भनेर पनि बुझ्नु पर्यो। यस हाउ मच पर्सेन्ट भनेपछि पर्सेन्ट निकाल्दाखेरि कुनसँग कम्पेयर गर्ने भन्ने कुरा चाहिँ यहाँ इम्पोर्टेन्ट हुन्छ। जस्तो जतिसुकै नम्बर सपोज गरे पनि हुन्छ क्या, यहाँ कुनै एउटा x भनेको जस्तो मैले यहाँ 100 सपोज गरेँ, तिमीलाई 100 सपोज गर्दा पर्सेन्टेजमा 100 नै किन गर्नु भयो भन्ने लाग्यो होला। यस्तो गर्न पनि सकिन्थ्यो कि, जस्तो यसलाई अर्को तरिकाले गर्नु पर्यो भने इफ x इज a भनेर सपोज गरे पनि हुन्छ, केही फरक पर्दैन। देन y भनेको a प्लस 25% अफ a त भन्न पाइयो नि त। त्यसो गर्दाखेरि a प्लस 25/100 इन्टु a गर्नु पर्यो। त्यो गर्यो भने 5a/4 आयो, किनकि यो a प्लस a/4 भयो, त्यो भनेको 5a/4 भयो। अब यिनीहरूको डिफरेन्स कति भयो त भन्दा डिफरेन्स इन x एन्ड y भनेको त आखिर 5a/4 माइनस a गर्दाखेरि a/4 नै आयो। अब यसको x इज लेस देन y भनेपछि y सँग कम्पेयर गर भनेको, a सँग कम्पेयर गर्न y सँग कम्पेयर गर्नको लागि अब हामीले के भन्न सक्यो त भन्दा देयरफोर x इज भनेर a/4 अपन y को भ्यालु चाहिँ 5a/4 इन्टु 100% इज इक्वल टु a/4 इन्टु 4/5a इन्टु 100%
लेस देन y भनेर यसलाई सल्भ गरिदियो भने यहाँबाट पनि 20% नै आउने हो। जसरी पनि गर्न सकिन्छ है। यो त माथि डाइरेक्टली 100 कुनै एउटा पार्टिकुलर नम्बर सपोज गरेर गर्न पनि सकिन्छ, कुनै एउटा भेरिएबल सपोज गरेर पनि गर्न सकिन्छ। यो कुनसँग कम्पेयर गर्ने भन्ने कुरालाई डिनोमिनेटरमा राख्नु पर्यो क्या। जस्तै अब x कति % चाहिँ y भन्दा लेस छ भनेको x कम्पेयरिङ विथ y, जुनलाई कुनसँग कम्पेयर गरिराखेको छ त्यसलाई चाहिँ डिनोमिनेटरमा राख्नुपर्छ भनेर लेख्ने हो, थाहा पाउने हो। अब मैले अर्को अघि लेखिरहेको थिएँ 3 नम्बरमा जस्तो इफ x% of y is z, यो चाहिँ गिभन छ। अनि what will be the value of y in terms of x and z? अब यस्तो क्वेसनमा जस्तो हामीले के गर्न सक्छौं त भन्दा x% of y is z भनेपछि x% of y is equal to z भन्न सक्यो। अनि x by 100 into y is equal to z भनेर लेख्न सक्यो। y is equal to z into 100 by x हुने भयो, that is 100 z by x गरेर लेख्न सक्यो। यो त न्युमेरिकली गर्दाखेरि भयो। र हामीले के सम्झिन सक्छौं त यस्तो केसमा भन्दाखेरि, यस्तो केसमा हामीले if x% of y is z, then y is equal to 100 by x times the given नम्बर z भनेर चाहिँ सम्झिन सक्छौं। त्यसो गर्यो भने हामीले कहिले कस्तो क्वेसनहरु सोध्न सक्छ भन्दा जस्तो यस्तो खालको क्वेसनहरु सोधिन सक्छ। क्वेसनमा चाहिँ जस्तै what is the number if 20% of the number is 16 भनेर चाहिँ सोधिन सक्छ। What is the number if 20% of the number is 16 भनेको x% of y is equal to z, then y is equal to what भने जस्तै भन्दै बीचको नम्बर सोधेको हो नि त्यसलाई। 20% of certain number भनेको चाहिँ 16 हो भनेपछि x र z को भ्यालु हामीलाई यो x जस्तो भयो, यो z जस्तो भयो, y is equal to what भनेर सोधे जस्तो भयो नि त यो। अब यस्तो केसमा let the required number be कुनै a भन्ने अनि त्यसपछि 20% of a is equal to 16 गर्ने गरेर यही यो सर्कल लाए जस्तो तरिकाले पनि गर्न सकियो। त्यो नगरिकिन डाइरेक्टली हामीलाई यदि if x% of y is equal to z, then y is equal to 100 by x times the given number z भनेर लेख्नु हो भने यसको सोलुसन हामीले डाइरेक्टली अब के भन्न सकिने भयो त भन्दा the required number is भनेर यो पछाडीको नोट अनुसार गर्ने हो भने required number is 16 भइहाल्यो, z into अनि 100 by x भनेको चाहिँ 20। यसो गरिदियो भने डाइरेक्टली यो नम्बर चाहिँ 80 रहेछ भनेर चाहिँ हामीले निकाल्न सक्यो। नत्र भने हामीले यो तरिका थाहा भएन भने के गर्न सक्यो यसलाई भन्दा अथवा यसलाई or गरेर यसरी पनि गर्न सक्यो। or गरेर let the number be
A भन्दिने, then 20% of A is equal to 16 भन्ने, अनि or 20/100 A is equal to 16 भन्ने, अनि A is equal to 16 into 100/20 गरेर यसरी पनि हामी एटी निकाल्न सकिन्छ। लास्टमा जुन तरिकाले डिफ्रेन्ट तरिकाले गर्दा डिफ्रेन्ट एन्सर आयो भने त हुँदै भनेर नि जसरी गरे पनि एन्सर त एउटै आउनु पर्यो नि, गर्ने प्रोसेसहरू डिफ्रेन्ट हुन सक्छन्। अब हामीलाई इन्ट्रान्समा चाहिँ टाइम कम हुने भएको हुनाले कसरी चाहिँ छिटो गर्न सकिन्छ भन्नेतिर जानु पर्यो कि। जस्तै अर्को क्वेसन हाम्रो 4 नम्बरमा थियो, टु कन्भर्ट अ फ्र्याक्सन into percentage। यसमा अरु पनि यसको अरु पार्टहरु पनि हामी जोड्न सक्छौं। टु कन्भर्ट द फ्र्याक्सन इन्टु पर्सेन्टेज के गर्ने त भन्दा we have to multiply the fraction by 100% भन्ने बुझ्नु पर्यो। त्यस्तै गरेर कहिले कहिले हामीलाई पर्सेन्टेजलाई डेसिमलमा लैजा भन्न सक्छ। टु कन्भर्ट अ यसलाई आई भनौं, मैले यसलाई आई भने टु कन्भर्ट अ पर्सेन्टेज इन्टु फ्र्याक्सन we have to divide by 100। जस्तै to convert a decimal into percentage we have to multiply by 100%। यी कुराहरु चाहिँ जान राख्नु पर्यो। जस्तै क्वेशनमा कस्तो हुन सक्छ भन्दा if if 2/3 part of a number is 75, 2/3 part of a number is 75, find what percent is it मात्रै भन्दियो। यसमा हामीलाई यो 75 को कामै छैन। 2/3 part of a number is 75, find the percentage of it अथवा find what percent is it, यो कति पर्सेन्ट हो त भनेर मात्रै सोधिदियो भने हामीलाई चाहिएको यति फ्र्याक्सन हो। यो 75 भन्ने कुनै नम्बर हामीलाई कामै छैन। अब 2/3 पार्ट भनेकै कति हो त भन्दा 2/3 पार्ट भनेकै इज इक्वल टु 2/3 into 100% गर्दिने हो डाइरेक्टली। दैट इज 200/3%। दैट मीन्स 66 होल 2/3% गरेर चाहिँ यसरी हामीले लेख्न सक्ने भयौं। कति पर्सेन्ट हो भनेर सोध्यो भने
त्यो बेलामा डाइरेक्टली त्यो फ्र्याक्सनलाई हामीले चाहिँ निकाल्न सक्छौँ। अब पर्सेन्टेजलाई फ्र्याक्सन राख्नु पर्यो भने अब डाइरेक्टली डिभाइड बाई 100 गर्ने हो। यसमा कस्तो क्वेसन सोध्न सक्छ भन्दा which is equal to 25% भनेर चाहिँ भनिदिन सक्छ। अनि यता अप्सन चाहिँ 25% इज इक्वल टु 0.2 अनि बी मा चाहिँ 1/4 अनि सी मा चाहिँ 1/5 डी मा चाहिँ 0.26 यस्तो नम्बरहरू फ्र्याक्सन डेसिमलहरूमा दिन सक्छ। अब वाट इज इक्वल टु 25% भन्यो भने फ्र्याक्सनमा यो हुने भयो। यसमा अर्को चाहिँ एउटा यस्तो अप्सन छ, अर्को कुनै क्वेसनमा मानौ ए इज इक्वल टु 0. ए मा चाहिँ 0.25 छ, अर्को बी मा चाहिँ 25 मात्रै छ, सी मा चाहिँ 1/5 छ, डी मा चाहिँ 2/3 यस्तो छ भने अब फेरि त्यही कुरालाई चाहिँ हामीले डेसिमलमा हेर्नु पर्यो भने यो करेक्ट एन्सर हुने भयो। यसरी के गर्ने हो त भन्दा यदि पर्सेन्टेजलाई डेसिमल फ्र्याक्सनमा लानु पर्यो भने दिएको पर्सेन्टेजलाई डिभाइड बाई 100 गर्ने, डिभाइड बाई 100 गरेर फ्र्याक्सनमा राख्दा 1/4 हुने भयो। यसैलाई हामीले डेसिमलमा लगेको भए 0.25 हुने भयो। यो अप्सन हुँदाखेरि हामीले 1/4 लाई करेक्ट गर्नु पर्यो, यो अप्सन हुँदाखेरि 0.25 लाई भनेको पर्सेन्टेजलाई डेसिमल र फ्र्याक्सनहरूमा पनि लान सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।